मनलाई शुद्ध पार्नलाई राजा येशू आए राजा येशू आए राजा येशू आए हालेलुया शैतानलाई जित्नको लागि राजा येशू आए शैतानलाई जित्नको लागि राजा येशू आए संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै यस संसारमा पाप र दुःख सत्य शान्ति दिनलाई राजा येशू आए सत्य शान्ति दिनलाई राजा येशू आए राजा येशू आए हालेलुया राजा येशू आए हालेलुया शैतानलाई जित्नको लागि शैतानलाई जित्नको लागि राजा येशू आए महाराजा महाप्रभु येशू येशू महाराजा महाप्रभु येशू हालेलुया सबले भन राजा येशू आए हालेलुया सबले भन राजा येशू आए हालेलुया राजा येशू आए हालेलुया शैतानलाई जित्नको लागि राजा येशू आए शैतानलाई जित्नको लागि राजा येशू आए। अब हामी अन्तिम भजन हाम्रो पुर्खेली भजन सबैले जानेको भजन 73 नम्बरको भजनलाई हामी गाउँ। बजाऊ मिठो नाम प्रभु येशू नाम प्यारो प्रभु येशूलाई गरौँ आदर मान बजाऊ मिठो नाम सारा मुलुकभरका पापीहरूलाई येशू मात्र छन् शुद्ध गर्नलाई पापीहरूलाई येशू मात्र छन् शुद्ध गर्नलाई उनको मिठो बाणी सुन मन गाए चढाउँदै हृदय बेटी उनलाई हालेलुया बजाऊ मिठो नाम प्रभु येशू नाम प्यारो प्रभु येशूलाई गरौँ आदर मान बजाऊ मिठो नाम येशू हाम्रो लागि संसारमा हाम्रो आत्मालाई अति प्रेम गरे येशू हाम्रो लागि संसारमा अति प्रेम गरे क्रुसमा कुखाबाट रगत बहाए धुनलाई हाम्रो पापी हृदय हालेलुया बजाऊ मिठो नाम प्रभु येशू नाम प्यारो प्रभु येशूलाई गरौँ आदर बजाऊ मिठो नाम दण्ड केही छैन जहाँ सधैँ आगो
निप्दैन नरक भन्दा ठुलो दण्ड केही छैन जहाँ सधैँ आगो भन्दा निप्दैन फर्कौँ आज सबै चढाउँ क्रिस्टलाई मन रमाउँदै गरौँ उनको भजन प्रभु यीशु नाम प्यारो प्रभु यीशुलाई गरौँ आदर मान बजाऊ मिठो नाम। पिता पुत्र अनि पवित्र आत्मालाई महिमा भएको होस्। चौथो आराधना विधि। आउनुहोस् अब हामी सबैजना एकसाथ खडा हौं र एउटा भजन गाउँदै परमेश्वरको आराधना गर्नका निम्ति हाम्रा पुत्र र पवित्र आत्मालाई महिमा होस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति तथा निरन्तर उपस्थिति अहिले अनि सदा सर्वदा तपाईहरु सबैजनासँग रहिरहोस्। आउनुहोस् हामी पाप स्वीकार गर्नेछौं। अहिले हाम्रो हृदयलाई शान्त राख। हामी भजन लेखकसँगै मिलेर हाम्रा हृदयका निम्ति प्रार्थना गरौं। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्। मलाई जाँच्नुहोस् र मेरो विचार बुझ्नुहोस्। ममा कुनै दुष्ट चाल पो छ कि भनी हेर्नुहोस् र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। आउनुहोस् अहिले नै हामी मौन भई आफैले आफैलाई जाँचौं र नम्रतापूर्वक सर्वशक्तिमान परमेश्वरका सामुन्ने हाम्रा पाप स्वीकार गरौं। आउनुहोस् हामी नम्रतापूर्वक सर्वशक्तिमान स्वीकार गरौं। अति नै अनुग्रहकारी परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्टका पिता, जो साँचो रूपले पश्चाताप गरी तपाईतिर फर्कन्छन्, तिनीहरू सबैलाई तपाईले क्षमा गर्नुहुन्छ। हामी नम्रतापूर्वक हाम्रा पाप स्वीकार गर्दछौं र तपाईको कृपाका निम्ति प्रार्थना गर्दछौं। हामीले शुद्ध हृदयबाट तपाईलाई प्रेम गरेका छैनौं। हे पिता, हामीले ठीक कृपालाई गरेका छैनौं र तपाईसित नम्रतापूर्वक हिँडेका पनि छैनौं। हे परमेश्वर, तपाईको प्रेमपूर्ण दया अनुसार हामीमाथि कृपा गर्नुहोस्। तपाईको अपार कोमल कृपा अनुसार हाम्रा दुष्टता मेटाइदिनुहोस्। हे परमेश्वर, हामीमा शुद्ध हृदय सिर्जनुहोस् र हामी भित्र स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। हामीलाई तपाईको उपस्थितिबाट नफाल्नुहोस् र हामीबाट तपाईको पवित्र आत्मा नलैजानुहोस्। हामीलाई फेरि तपाईकोद्वारा सम्हाल्नुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। क्षमाको निश्चयता। हामी हाम्रा स्वर्गमा बस्नुहुने पिताको प्रतिज्ञालाई सुनौं। परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौं। हाम्रो कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईको विश्वासता महान छ। हामी निश्चित हौं कि सर्वशक्तिमान परमेश्वरले हाम्रा सबै पाप क्षमा गर्नुभएको छ र हामीलाई पवित्र आत्माको संगतिको वरदान दिनुभएको छ। हे परमेश्वर, तपाई पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाई पवित्र हुनुहुन्छ। हे प्रभु, हामीमाथि दया गर्नुहोस्। येशू ख्रीष्ट हामीमाथि दया गर्नुहोस्। हे परमेश्वर, तपाई हे अविनाशी परमेश्वर, तपाई पवित्र हुनुहुन्छ। हे प्रभु, हामीमाथि दया गर्नुहोस्। हे परमेश्वर, तपाई पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाई पवित्र हुनुहुन्छ।
येशू ख्रीष्ट हामी माथि दया गर्नुहोस्। प्रभुको शान्ति तपाईहरु सबैजनासँग रहिरहोस्। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौं। हे परम प्रभु, तपाईको प्रतिज्ञा गर्नुभयो कि यदि हाम्रो सम्पूर्ण हृदयबाट तपाईलाई खोज्यौं भने निश्चित रूपमा हामीले तपाईलाई भेटाउने छौं। हामी स्वीकार गर्दछौं कि हामीले तपाईलाई इमानदार पूर्वक खोजेका छैनौं। हामीलाई सहायता गर्नुहोस् कि हामीले तपाईको उपस्थितिलाई जान्न सकौं, जसरी हामीले अरू मानिसहरूको उपस्थितिलाई जान्न सक्छौं। हाम्रा भजन गीत तथा प्रार्थनाद्वारा र तपाईको वचन सुनेर हामीले तपाईको स्वर चिन्न सकौं। आराधनाको समयमा हामीले तपाईलाई हाम्रो हृदयमा पाउनका निम्ति तीव्र इच्छा गर्दछौं। हामीलाई तपाईसित आफ्नो हृदय खोल्ने अवसर दिनुभएकोमा हामी तपाईलाई धन्यवाद दिन्छौं। तपाईको प्रेमका निम्ति हामी तपाईलाई धन्यवाद चढाउँदछौं। जीवित र एउटै परमेश्वर सदा सर्वदा राज्य गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्दछौं। हामी खडा रहेकै अवस्थामा आउनुहोस् हाम्रा परमेश्वरका स्तुति प्रशंसा र आराधनामा हामी एकसाथ सहभागी हौं। हामी बहिनी अबिगेल र रजिनासँग सहभागी हुनेछौं यो स्तुति प्रशंसा भरिमा। आउनुहोस् हामी यो समय 10 नम्बरको कोरस गाउँदै मनुष्यलाई चाहन्छौं। येशू पार्दछन् पुरा स्वतन्त्र, छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाम बजाऊ। यसै कारण म गाउँछु हालेलुया, यसै कारण म गाउँछु हालेलुया। मेरो पक्षमा भयो स्वर्ग मेरो घर भयो, यसै कारण म येशू पार्दछन् पुरा स्वतन्त्र, कल्भरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाम बजाऊ। यसै कारण म गाउँछु हालेलुया, यसै कारण म खुसी छु हालेलुया। मेरो पक्षमा भयो यसै कारण म खुसी छु। येशू पार्दछन् पुरा स्वतन्त्र, कल्भरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाम बजाऊ। यसै कारण म नाच्छु हालेलुया, मेरो पक्षमा भयो स्वर्ग मेरो घर भयो। यसै कारण म नाच्छु। येशू पार्दछन् पुरा स्वतन्त्र, कल्भरीमा मरे येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाम बजाऊ। म गाउँछु हालेलुया, यसै कारण म गाउँछु हालेलुया। प्रभु तपाईलाई धन्यवाद छ, तपाई हाम्रा पाप क्षमा गर्नुहुने प्रभु। यसकारण पनि हामी तपाईको सामु हामी गाउँछौं, तपाईलाई हामी महिमा भन्दछौं, तपाईलाई हामी स्तुति प्रशंसा अनि आराधना भक्ति चढाउँदछौं। प्रभु तपाईलाई धन्यवाद छ, तपाई हाम्रा ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ। म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन।
ईश्वरले संसारलाई ईश्वरले संसारलाई प्रेम गर्नुभयो ईश्वरले संसारलाई प्रेम गर्नुभयो म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ तुच्छमा तुच्छमा पापीलाई प्रेम गर्नुभयो तुच्छमा पापीलाई प्रेम गर्नुभयो म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ पवित्र आत्माले पवित्र आत्माले भरिदिनुभयो म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ कहिले तपाईको प्रेमलाई भुल्नै सक्दैनौँ तपाई हामीलाई प्रेम गर्नुहुने अनि हाम्रा निम्ति त्यो क्रुसमा टाँगिनु हुने अनि हाम्रो निम्ति बलिदान होइदिनु हुने हाम्रो निम्ति रगत बहाइदिनु हुने प्रभु हामी तपाईलाई हृदयदेखि धन्यवाद भन्छौँ प्रभु तपाईलाई धन्यवाद छ हालेलुया धन्यवाद धन्यवाद प्रभु गाउँको जयकार गर्दछौँ तपाईँ महान तपाईँ जीवित तपाईँ मात्र गर्नुहुन्छ स्वर्ग र पृथ्वीका मालिक प्रभुसँग हामी धन्यवाद चढाउँदछौँ हाम्रो हृदयदेखि नै धन्यवादको भेटहरू दिँदछौँ धन्यवाद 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 नयाँ जीवन उदाहरण पाएका छौँ प्रभु तपाईँको प्रेमको खातिर हामी तपाईँलाई धन्यवाद दिँदछौँ पिता यस समयमा महिमित हुनुभएको होस् प्रभु यस समयमा तपाईँ उचारिनु भएको होस् प्रभु तपाईँको नामलाई हामी जयकार गर्छौँ हाम्रो प्रभुमा जो सिंहासनमा विराजमान छ उनै तेमा ज्ञान धन्यवाद आदर शक्ति यसुलाई हो सदा सर्वदा यसुलाई हो सदा सर्वदा यसुलाई हो सदा उदार भएकाहरू बलिया हुन्छ एकान्तमा घोषणा गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति सदा सर्वदा हाम्रो येशूलाई हो सदा सर्वदा मेरो येशूलाई हो सदा सर्वदा
प्रभु तपाईलाई सदा सर्वदा प्रभु तपाईँलाई धन्यवाद। हे अनन्त परमेश्वर, तपाईको अनुग्रह र दयामा हामीलाई तपाईको इच्छा पालन गर्न र नम्रतापूर्वक दया गर्नुहोस् र तपाईको वचनबाट हामीसित बोल्नुहोस्। येशूको बहुमूल्य नाउँमा हामी प्रार्थना गर्दछौं, आमेन। मण्डली सम्पूर्ण बस्न सक्नुहुनेछ। आउनुहोस्, यो समय चाहिँ पवित्र बाइबल पाठको समय हो। अब हामी परमेश्वरको वचनलाई ध्यानपूर्वक सुन्नेछौँ अनि पुरानो करारहरूबाटको पढाइबाट चाहिँ आदरणीय भाउजूले सकुन भाउजू हुनुहुन्छ, सायद उहाँ अघिसम्म हुनुहुन्थ्यो, मैले देख्दै थिएँ। उहाँ हुनुहुन्न रहेछ अनि उहाँ नहुनु भएको कारण सकेका छन्। नेटवर्कको समस्याका कारणले उहाँ नहुनु भएको कारणले गर्दाखेरि हाम्रो विश्वास तामाङ दाजुले पढ्दिनु हुनेछ प्रेरितको पुस्तक 6 अध्यायको 1 देखि 7 पदहरूलाई हामी उहाँदेखि यो पुरानो करारका पुस्तकहरूबाटको पढाइ सुन्नेछौँ। दाजु विश्वास तामाङले प्रेरितको पुस्तक 6 अध्यायको 1 देखि 7 पदहरूबाट। हुन्छ, सबैजनालाई जय मसीह छ। तीबाटको पढाइ प्रेरित 6 अध्यायको 1 देखि 7 पदहरूबाट लिएको छ। ती दिनमा जब चेलाहरूको संख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रीक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैन थिए। तब 12ले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। तिमीहरू आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। ल्याए र प्रेरितहरूले प्रार्थना गरे र यिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको संख्या यरुशलेममा अत्यन्तै बढ्यो। पुजारीहरू मध्ये धेरै जनाले यस विश्वासलाई ग्रहण गरे। आमेन। यो हाम्रो परमेश्वरको पवित्र वचन हो। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, आज हाम्रा निम्ति भजन संग्रहहरूबाटको पढाइ 1 पददेखि लिएर 5 पदहरूबाट लिएको छ। हामी सम्पूर्ण मिलेर यो सबै मिलेर पालै पालो गरिकन भजनलाई हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हे परमप्रभु, तपाईको पवित्र स्थान कसले बास गर्न पाउनेछ? तपाईको पवित्र पर्वतमा को बस्न पाउनेछ? काम गर्छ, हृदयबाट सत्य बोल्छ। निन्दा गर्न जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन।
जसले भ्रष्ट जसले मानिसलाई भ्रष्ट घृणा मानिसलाई गर्दछ घृणा गर्छ तर परमप्रभुको तर भय परमप्रभुको मान्नेहरूलाई भय आदर मान्नेहरूलाई गर्दछ। आदर जसले गर्दछ आफ्नो हानि हुँदा जसले आफ्नो हानि हुँदा पनि आफूप्रति बदल्दैन। रहेको कुरा बदल्दैन जसले आफ्नो रुपियाँ पैसा ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन त्यस्ता काम गर्ने कहिले पनि डग्ने छैनन्। आमेन। पत्रहरूबाटको पढाइ आदरणीय अङ्कल जीवन जनक साईले पाठ गर्नुहुनेछ अनि हामी उहाँसँग सहभागी हुनेछौँ। आदरणीय अङ्कल जीवन जनक साई। बाइस पदहरूबाट लिएको छ। यसलाई हामी ध्यानसँग सुनौँ। जे गर्छौ ती सबै प्रेममा गरेका हुन्। भाइ हो तिमीहरूलाई थाहा छ कि स्तिफनसका अखैयामा विश्वास गर्नेहरूमा प्रथम हुन्। तिनीहरूले सन्तहरूका सेवामा आफैलाई अर्पण गरेका छन्। यस्ताहरू र यस्तै परिश्रम गर्ने हरेक सहकर्मीको अधीनमा रह भनेर म तिमीहरूलाई आग्रह गर्दछु। स्तिफनस, फोर्टुनाटस र अखाइकसको आगमनमा म आनन्दित भएँ किनकि तिमीहरूको अनुपस्थिति तिनीहरूले पुरा गरिदिए किनकि तिनीहरूले मेरो र तिमीहरूका आत्मालाई पनि उत्साहित तुल्याए। यस्ता मानिसहरूको कदर गर। एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। अकिलास र प्रिस्किलाले र तिनीहरूको घरनामा हार्दिक पठाएका छन्। सबै भाइहरूले तिमीहरू एक चुम्बनले अभिवादन गर। म पावल आफ्नै हातले यो अभिवादन लेख्दैछु। त्यो हे हाम्रो प्रभु आउनुहोस्। आमीन। यो हाम्रो परमेश्वरको पवित्र वचन हो। परमेश्वरलाई धन्यवाद होस्। पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। हाम्रा प्रभुको सुसमाचार पढाइको निम्ति हामी सबैजना एकसाथ खडा हुनेछौँ। हाम्रा प्रभुको सुसमाचार सन्त मत्तीले लेख्नु भएको मत्तीको पुस्तक 14 अध्यायको 1 देखि 16 का पदहरूबाट लिएको छ। त्यसबेला गालिल प्रदेशका शासक हेरोदले येशूको कीर्ति सुने। तिनले आफ्ना भारदारहरू उनी मृतकबाट जीवित भएका छन्, यसै कारण शक्तिमा यी कामहरू उनीहरूद्वारा भइरहेका छन्। किनभने हेरोदले आफ्नो भाइ फिलिपकी स्वास्नी हेरोदियासको खातिर यूहन्नालाई पक्री बाँधेर कारागारमा हालिदिएका थिए। यूहन्नाले हेरोदलाई यसो भनेका थिए, तपाईले तिनलाई स्वास्नीको रूपमा राख्नु उचित हुँदैन। यसै कारण हेरोदले उनलाई मार्ने इच्छा गरेका थिए, तर जनतादेखि तिनी डराउँथे, अगमवक्ता ठान्थे। तर जब हेरोदको जन्मदिन आयो तब हेरोदियासकी छोरीले तिनीहरूका बीचमा नाचेर हेरोदलाई प्रसन्न तुल्याई। त्यसो हुँदा तिनले त्यसलाई जे मागे पनि दिने शपथ खाएर प्रतिज्ञा गरे। तर त्यसकी आमाले सिकाएकी हुनाले त्यसले भने, बप्तिस्मा दिने यूहन्नाको शिर मलाई यही थालमा दिनुहोस्। तब राजा शोकित भए तापनि आफ्ना शपथ र अतिथि हुकुम दिए र तिनले कारागारमा यूहन्नाको शिर काट्न लगाए अनि उनको शिर थालमा ल्याएर त्यस ठिटीलाई दियो। त्यसले त्यो आफ्नी आमा कहाँ ल्याई। त्यसपछि यूहन्नाका चेलाहरू आएर उनको मृत शरीर लगेर गाडे अनि तिनीहरूले गएर येशूलाई खबर दिए। जब येशूले यो सुन्नुभयो तब डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिट्ठाउनु भयो
र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनु भयो। यो हाम्रा प्रभु येशू ख्रीष्टको पवित्र वचन हो। प्रभु येशू ख्रीष्ट तपाईको स्तुति होस्। हामी खडा रहेकै अवस्थामा आउनुहोस्, अब हामी आदर र विश्वासका साथ मण्डलीको विश्वासको सारलाई सबैजना मिलेर स्वीकार गर्नेछौँ। तपाईँहरूले यो म्युटमै राखेर तपाईँहरूले स्वीकार गर्न सक्नुहुनेछ। कृपा गरिकन कसैले पनि यो म्युटलाई चाहिँ अनम्युट नगरिदिनु भएको होस्। मैले धेरैजनालाई अनम्युट गरिरहेको छु, अनि तपाईँहरूसँग पनि बातचित गर्ने भएका कारणले गर्दा पर्मानेन्टली हामीले म्युट गरेका छैनौँ। तपाईँहरूकै हातमा छ, तपाईँहरूले अनम्युट गर्न सक्नुहुनेछ। तर अन्यला आउनुहोस्, हामीहरू सबैजना मिलेर एकसाथ विश्वासको सारलाई स्वीकार गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पितामाथि, उहाँले स्वर्ग र पृथ्वी अनि दृश्य र अदृश्य सबै थोक सृष्टि गर्नुभयो। म विश्वास गर्दछु एक प्रभु येशू ख्रीष्ट परमेश्वरका एक्लै पुत्र, पिताबाट अनन्त रूपले जन्मनु भएको, परमेश्वरबाट आउनुभएको परमेश्वर, ज्योतिबाट आउनुभएको ज्योति, साँचो परमेश्वरबाट जन्मन तर सृष्टि गरिनु भएको होइन, पितासित एउटै स्वभाव हुनुभएको पुत्र प्रभु येशू ख्रीष्टमाथि, उहाँद्वारा सबै थोक सृष्टि गरिए। हामी मानिस र हाम्रो उद्धारको निम्ति उहाँ स्वर्गबाट धरतीमा आउनुभयो। पवित्र आत्माको शक्तिद्वारा कन्या मरियमबाट देहधारी हुनुभयो र मानिस बनाइनुभयो, अनि पन्तियस पिलातसको अधीनमा हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो। उहाँले मृत्यु भोग्नुभयो र गाडिनुभयो। पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ फेरि जीवित भई उठ्नुभयो। उहाँ स्वर्गमा चढी जानुभयो र पिताको दाहिने हातको न्याय गर्न उहाँ फेरि महिमामा आउनुहुनेछ र उहाँको राज्यको कहिले अन्त्य हुने छैन। म विश्वास गर्दछु पवित्र आत्मा परमेश्वर प्रभु र जीवनदातामाथि, उहाँ पिताबाट आउनुहुन्छ, पिता र पुत्रसँगै उहाँले आराधना र महिमा पाउनुहुन्छ। उहाँ अगमवक्ताहरूद्वारा बोल्नु भएको छ। म विश्वास गर्दछु एक पवित्र विश्वव्यापी र प्रेरितीय मण्डलीमाथि म पाप क्षमाका निम्ति बप्तिस्मालाई स्वीकार गर्दछु, अनि मरेकाहरूका पुनरुत्थान र आउँदो संसारको जीवनको आशा। दयालु परमेश्वर साँचो प्रेम र शान्तिसित एक अर्कालाई अभिवादन गर्नका निम्ति हामीलाई सहायता गर्नुहोस्। प्रभुको प्रेममा आउनुहोस्, हामी सबै एक अर्कामा शान्तिको आदान प्रदान गरौँ। म तपाईलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, म तपाईमा देख्दछु परमेश्वरको। तपाईलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु। प्रिय दाजुभाइ तथा दिदीबहिनी हो, हामीले प्राप्त गरेको शान्ति सदा सर्वदा तपाईहरुसँग रहिरहोस्। कृपया मण्डली सम्पूर्ण बस्न सक्नुहुनेछ। यो समय मध्यस्थ बिन्ती प्रार्थनाको समय हो। आउनुहोस्, हामी लिटर्जी अनुसार प्रार्थना गर्नेछौँ। जब हामी प्रार्थना गर्दछौँ, हाम्रो स्वर्गमा बस्नुहुने पिताले हामीलाई जवाब दिनुहुनेछ भन्ने उहाँको प्रतिज्ञामाथि विश्वास गर्दै आउनुहोस्, हामी हाम्रा परमेश्वरसँग प्रार्थना गरौँ। हे पिता, सुसमाचार प्रचार तथा गवाईका लागि र मण्डलीको एकताका निम्ति हामी प्रार्थना गर्दछौँ। हामी हाम्रो मण्डलीका अगुवाहरूमाथि परमेश्वरको प्रशस्त आशिष रहोस् भनी प्रार्थना गर्दछौँ। हामी विशेष गरी हाम्रा आत्मिक पिता मेट्रोपोलिटियन डाक्टर मिशनरी र हाम्रो मण्डलीका विभिन्न संस्थाका अगुवाहरूका लागि प्रार्थना गर्दछौँ। सबै मानिसको शान्ति र स्थिरताका लागि अनि हाम्रो देश तथा अन्य देशका अगुवाहरूका निम्ति हामी प्रार्थना गर्दछौँ।
हामीले काम गर्ने ठाउँमा हामीसँगै काम गर्ने मानिसका निम्ति हामी प्रार्थना गर्दछौँ कि हाम्रो जीवन तथा गवाईद्वारा तिनीहरूले तपाईलाई चिन्न सकुन्। हाम्रा घर परिवार, आफन्तजन, साथीभाइ तथा छरछिमेकमा बस्ने मानिसहरूका जीवनमा परमेश्वरको आशिष रहिरहोस् भनी हामी प्रार्थना गर्दछौँ। रोगी बिरामी, दिन दुखी र तिनीहरूको सेवा गर्ने मानिसका निम्ति हामी प्रार्थना गर्दछौँ। आउनुहोस् हामीले आफैलाई परमेश्वरको हातमा खाँचोको हामी प्रार्थना गरौँ। हामी सबै मिलेर यो समय, यो मध्यस्थ बिन्ती समयमा हामी प्रार्थना गर्नेछौँ। अहिले हालसालै भइरहेको अविरल वर्षाको निम्ति अनि जति पनि ठाउँहरू जस्तै सिन्धुपाल्चोक, मुस्ताङ अनि विशेष गरी सिन्धुपाल्चोक जिल्लाको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि मेलम्ची बजारको निम्ति हामी प्रार्थना गर्नेछौँ। धेरै बाढी पीडित अनि धेरै मान्छेहरू अहिले एकदम उहाँहरूको जीवन अस्तव्यस्त अनि उहाँहरू नाजुक हुनुहुन्छ अनि खानलाई पनि एकदम गाह्रो भइरहेको छ। अनि बिचमा हाम्रो माझमा कोरोना त छँदैछ अनि हामी प्रार्थना गर्नेछौँ यी सम्पूर्ण कुरा हामी नेपालीको माझबाट मुक्त हुन सकेको होस् अनि हामीलाई परमेश्वरले मुक्ति दिनुभएको होस् यी कुरादेखि भनेर पनि हामी प्रार्थना गर्नेछौँ। अनि हामी त्यसै गरिकन प्रार्थना गर्नेछौँ हाम्रै मण्डली परिवार अनि हाम्रो मण्डली परिवारभित्र तपाईँहरू जसको नाम थाहा छ रोगी बिरामीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि उहाँहरूलाई चाहिँ परमेश्वरले पूर्ण रूपको चङ्गाई उहाँहरूको जीवनमा दिनुभएको होस् भनेर हामी यो समयमा प्रार्थना गर्नेछौँ। अनि हामी त्यस्तै गरिकन हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। अनि हाम्रै मण्डली परिवार, हाम्रा मण्डली परिवारका जानेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो गाउँमा हाम्रो 12 बजेदेखि सङ्गति हुँदैछ अनि किस्कु गाउँमा पनि हाम्रो 10 बजेदेखि सङ्गति हुँदैछ अनि यी दुईटा सङ्गतिका निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि हामी सबै मिलेर यी सम्पूर्ण विषयहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि हामी त्यस्तै गरी प्रार्थना गर्नेछौँ भोकमारीको निम्ति। अनि धेरै मान्छेहरू अहिले भोकको कारणले पनि मरिरहेका छन् अनि तपाईहरुलाई थाहा छ अनि जति हामीलाई थाहा छ समयमा हामी आफूलाई जुन विषय थाहा छ जस्तै देश विदेशमा रहनुहुने दाजुभाइहरूको निम्ति यो सधैँ राखिने विषयहरू हुन्। जति पनि तपाईहरुलाई थाहा छ तपाईहरुले सम्झेर अनि तपाईको ठाउँबाट प्रार्थना गर्नुहुनेछ। अनि अन्तिम प्रार्थना म गर्नेछु, तपाईहरु मसँग सहभागी हुनेछ। आउनुहोस् हामी सबैजना एक समय यो समय मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। जीवित अनि दयालु सामर्थी परमेश्वर बुवा, हामी तपाईलाई यो समय अनि यो बिहानी प्रार्थना गर्दछौँ। यो साप्ताहिक संगतिको दिन, यो सवादको दिन, सबैले आशिष दिएको दिनमा हामी यतिका तपाईँ सामु गर्छौँ, तपाईलाई पुकार गर्दछौँ कि तपाईले जसरी यहुदाको पुकार सुन्नुभयो अनि तपाईले भन्नुभयो मलाई पुकार अनि म तँलाई जवाब दिनेछु। हामी पुकारा गर्दछौँ यो समय यो बिहानी अनि यो आराधना सेवामा प्रभु जति पनि बाढी पीडितले पीडित हुनुहुन्छ, अहिले जति ठाउँमा अविरल वर्षा भइरहेको छ भने बाढी पीडित भइरहेका छन्, बाढी गइरहेको छ पिता परमेश्वर। अनि जति घरविहीन भएका छन्, जतिले खाना पाइरहेका छैनन्, जहाँ राहत पुगेको छैन, जहाँ रेस्क्यु टिमै पुगेको छैन, तपाईँ हुनु अनि त्यहाँ तपाईको हात रहोस्, तपाईको हस्तक्षेप रहोस्, तपाईको सुरक्षा रहोस्। किनकि तपाईले हामीलाई जति माया गर्नुहुन्छ संसारमा भएका सबै मानिसहरूलाई त्यति नै माया गर्नुहुन्छ प्रभु। हामी यसमा विश्वास गर्दछौँ। यो नेपालमा अनि यो समयमा यो बाढीदेखि चाहिँ तपाईले सबै नेपालीलाई बचाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, विशेष गरी यो कोरोना कोभिड-19 को निम्ति प्रभु धेरै मान्छेहरू अस्तव्यस्त अनि धेरै मान्छेहरू अहिले बिरामी छन्, त्रसित छन्, ग्रसित छन्। प्रभु यो कोरोना मुक्त देश हामीलाई बनाउनुहोस्, हाम्रा मानिसलाई बनाउनुहोस्। विदेशमा रहनुहुने दाजुभाइहरू दिदीबहिनीहरूलाई हामी सम्झदछौँ प्रभु, प्रत्येकसँग तपाईको निगाह अनुग्रह रहेको होस्। उहाँहरू जुन उद्देश्य लिएर विदेश जानुभएको छ त्यो उद्देश्य अनुसारको जीवनमा काम तपाईले गर्नुभएको होस्। अनि तपाईलाई सम्झिने अनि तपाईको संगतिमा रहने दाजुभाइ दिदीबहिनीहरू तपाईले बनाउनुहोस्। उहाँ बस्दा रहँदा उहाँहरूले गर्ने काम प्रत्येकमा तपाईको अनुग्रह छत्र छाएर आशिष रहेको होस्। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने प्रभु हुनुहुन्छ। तपाईलाई हामी यो समयमा हामी तपाईलाई हृदयदेखि पुकारा गर्दछौँ, किनकि तपाईँ हाम्रो पुकारा सुन्नुहुन्छ प्रभु। हाम्रै मण्डली परिवारभित्र रहनुभएका जति पनि रोगी बिरामीहरू हुनुहुन्छ
कति हामीलाई थाहा छ, कति हामीलाई थाहा छैन। प्रभु उहाँहरूलाई तपाईँले छोइकन चङ्गा तपाईँले मत्ती 6 अध्यायतिर आएर भन्नुभयो तिमीहरूका खाँचो तिमीहरूले भन्नभन्दा पहिला तपाईँले बुझ्ने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु हामी मत्ती 6 को 8 पदलाई हामी दाबी गरेर हामी प्रार्थना गर्दछौँ कि हाम्रा मण्डली परिवारका प्रत्येक सदस्यहरू जो बिरामी हुनुहुन्छ, जो खाँचोमा हुनुहुन्छ, जो अप्ठ्यारोमा हुनुहुन्छ, प्रभु तपाईँले जान्नुहुन्छ र उहाँलाई त्यो पुरा गरिदिनु भएको होस् र उहाँहरूको जीवनमा आशिष भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु अब हामी हाम्रा प्रभु तपाईँलाई हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद, यी सम्पूर्ण विषयहरू तपाईँले सुन्नु भएको छ अनि तपाईँले तपाईँको समयमा हाम्रो विश्वास अनुसार काम गर्नुभएको छ, हामी विश्वास गर्दछौँ येशू ख्रीष्टको नाममा। हामीले मध्यस्थ बिन्ती प्रार्थना गरिसकेका छौँ। अब हामी हाम्रा प्रभु र मुक्तिदाताले जसरी हामीलाई प्रार्थना गर्न सिकाउनु भयो त्यसरी नै हामी पनि नम्रतापूर्वक एकसाथ प्रभुको प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजना जति हुनुहुन्छ खडा हुन सक्नुहुनेछ अनि हामी सबै सँगै प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य चाँडै आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि पुरा होस्। हामीलाई आजको भोजन दिनुहोस्, हाम्रा पाप क्षमा गर्नुहोस् जसरी हामीले पनि हाम्रा अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनी हो, परमेश्वर प्रभु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको निरन्तर उपस्थिति र सहभागिता अहिलेदेखि लिएर सदा सर्वदा तपाईँहरू सबैजनासँग रहिरहोस्। मण्डली सम्पूर्ण बस्न सक्नुहुनेछ। आउनुहोस्, परमेश्वरले हामीलाई पहिलेदेखि नै दिनुभएका कुराबाट उहाँलाई भेटी चढाउनका निम्ति हामी आफैलाई तयारी राखौँ। परमेश्वरको वचनले भन्दछ, यदि तिमीले दियौ भने तिमीलाई पनि दिइनेछ, तिमीलाई दिइने त्यो उपहार खाँदी खाँदी हल्लाइ हल्लाइ र पोखिने गरी पोल्टामा नापले तिमीलाई पनि त्यही नापले दिइनेछ। आउनुहोस्, हामी यो समयमा भेटी उठाउनेछौँ अनि 20 नम्बरको कोरस गाउँदै हामी भेटी उठाउनेछौँ। बहिनी जेसिकाले भेटी उठाउनलाई हामीलाई सहायता गर्नुहुनेछ। हामी 20 नम्बरको कोरस सबै मिलेर गाउनेछौँ। लिनुहोस् त अर्पण छ, लिनुहोस् त चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै क्रिस्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो। हामीले भेटी उठाइसकेका छौँ अनि हाम्रो माझमा दशंसा आएको छ अनि दशंसा दिनुहुने आदरणीय व्यक्तित्वहरूको नाम म तपाईँहरू सबैको सामु वाचन गर्नेछु। सत्य राईबाट दशंसा आएको छ अनि गुरुआमा गीता वाग्लेबाट दशंसा आएको छ, राजु किस्कुबाट दशंसा आएको छ, रजिना वाग्लेबाट दशंसा आएको छ। दशंसा अनि भेटीको निम्ति हामी सबै मिलेर यो समयमा हामी प्रार्थना सहभागी बन्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो प्रभु, हाम्रा लोभी स्वभावका निम्ति र तपाईँको राज्यका निम्ति खुसी साथ तपाईँलाई दिने कुरामा हामी विश्वासयोग्य हुन नसकेकोमा हामीलाई क्षमा गर्नुहोस्। हामीले तपाईँको वचनको सम्झना गरेका छैनौँ, जसले बताउँछ कि लिनुमा भन्दा दिनुमा अझ धेरै असल कुरा हो। हामीसँग भएका कुरा दिनुको सट्टा आफैसित समातेर राखेका कारण हामीले धेरै आशिष गुमाएका छौँ। धेरैपल्ट हामी धनी आशिष पाउनुको आनन्द गुमायो, किनभने उसले दिनुको सट्टा येशू ख्रीष्टबाट आफ्नो मुख फर्काएर गयो। त्यसकारण हामी प्रार्थना गर्दछौँ कि कृपया हामीलाई तपाईँमाथि भरोसा गर्न र हामी आफैलाई हाम्रा दशंसा भेटी दिने कुरामा तपाईँको आज्ञा पालन गर्न सहायता गर्नुहोस्। तपाईँ हाम्रा प्रभु र मालिक हुनुहुन्छ। हामी तपाईँलाई प्रेम गर्दछौँ र खुसी साथ हाम्रो भेटी चढाउँदछौँ। तपाईँको प्रतिज्ञा अनुसार हामीलाई आशिष दिनुहोस्।
येशूको नाउँमा हामी नम्रतापूर्वक अबको यो समय भनेको चाहिँ सूचना अनि वचनको सेवकाईको समय हो अनि अन्तिम प्रार्थना लगायत सम्पूर्ण समय चाहिँ हाम्रै मण्डलीका आदरणीय रेभरेन्ड फादर जगत वाग्लेज्यूलाई म यो समय दिनेछु अनि तपाईहरुले केही मिनेट चाहिँ यो अघि पनि म बारम्बार भन्दै थिएँ बुझिसक्नुभयो एउटै कुरा धेरैचोटि नभनौं अनम्युट नगर्दिनुहोस् अनि अन्तिममा तपाईहरु सबैले अनम्युट गरेर पालै पालो बोल्न सक्नुहुनेछ अबको यो सम्पूर्ण समय यसै मण्डलीका फादर जगत वाग्लेलाई म दिनेछु तपाईहरु सबैजना मिलेर ताली बजाएर